नवीन सोच देशको सामाजिक रूपान्तरणका निमित्त अपरिहार्य रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुमा पेसमेकर राखियो। बझाङमा भएको जीव दुर्घटनामा प्रदेश मन्त्री सिंहसहित 3 जनाको ज्यान गयो। अहिले मुलुकका लागि ठूला भ्युटार र सिटी हलको आवश्यकता नरहेको ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। भारतले ठूलो बाँध बाँधेका कारण नेपाली भूमि डुबानमा परेको माधव कुमार नेपालको दाबी। सरकारसँग भिजनै नभएको र ओलीको पालिकामा 50 करोडसम्म बजेट छुट्याएको गोकुल बास्कोटाको दाबी। बालिन र हर्क साम्पाको प्रशंसा गर्दै रविले भने उहाँहरूबाट नै मैले प्रेरणा लिएको छु। घाम जस्तै छर्लङ्ग घटनामा न्यायको भिख माग्नु दुःखद कुरा रहेको प्रेम चलाउनेको भनाई। सरकारसँग पैसा छैन भने आफूलाई 5 करोड नचाहिने सांसद दीपक सिंहको भनाई। चुडामणि शर्मालाई 9 वर्ष कैद 4 अर्ब भन्दा बढी जरिवाना। नेपाल राम बिना र भारत सीता बिना अधुरो रहेको सुदन किरातीको भनाई। सरकारले बैंकको ब्याज दर घटाउनु पर्ने मेटवाडी चौधरीको दाबी। आरती शाह प्रकरणमा जिल्ला अदालत धनुषामा ढुङ्गामुढा 4 जना घाइते। काङ्ग्रेस र एमालेसँग नमिल्यो भने माओवादी 5 देखि 8 र नेकपा एकीकृत समाजवादी 0 सिटमा झर्ने योगेश भट्टराईको टिप्पणी। धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र दिन अर्थ समितिको स्वीकृत। सेन्सर बोर्डको नयाँ नियम जाँच हुने फिल्मबारे पूर्व जानकारी नदिने। नेपालमा मनसुन भित्रिएसँगै विपदका घटनाबाट हालसम्म 10 जनाको ज्यान गयो, 26 जना बेपत्ता। नागरिकता पीडितको आन्दोलनमा प्रहरीको हस्तक्षेप। अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दूतावासलाई निर्देशन। बजेट पुस्तिका सच्याएर प्रदेशको नाम राख्न सभामुखको निर्देशन। नागरिकताको माग राखेर प्रदर्शन गर्दा गर्दै एक युवक बेहोस। काठमाडौँ महानगरका 29 का अध्यक्ष ढकाललाई निलम्बन गरी कारबाहीको माग। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम आउँदो शुक्रबार हुने। प्रेम चलाउनेलाई आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध प्रदर्शन। संसद भवनभित्र भएको बेथितिले लज्जाबोध हुने हरि ढकालको भनाई। स्काउटले उल्लेखनीय सफलता हात पारेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। चिनिया जहाज बुधबार पोखरा विमानस्थलमा अवतरण हुने। प्रेम चलाउनेलाई न्याय दिन र पीडकलाई दण्डित गर्न सरकारसँग माग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रूट बारेमा छलफल सकारात्मक रहेको नवीन श्रीवास्तवको दाबी। नागरिकताका लागि आमरण अनसन बसेका रामकुमार शर्मा अस्पताल भर्ना। छोरालाई पहिलो पटक चिनाउँदै राजेश पाल राईले ल्याए जन्मदिनको गीत। चलचित्र दर्पण छाया 2 की अभिनेत्री साराले गरिन् प्रेमीसँग टिकाटालो। र भारतको मणिपुरमा 500 भन्दा धेरै गिरिजाघरमा आगजनी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 6 गते बुधबार विश्व योग दिवस, संगीत दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवीन सोच राष्ट्र र जनताको पक्षमा सामाजिक रूपान्तरणका निमित्त अपरिहार्य भएको बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा आयोजित प्रतिभा डबली कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। प्रचण्डले भन्नुभयो, मैले विगतदेखि नै कहिले विद्रोहमा, कहिले शान्ति सम्झौतामा त कहिले संविधान सभामा र अहिले फेरि एउटा नयाँ ध्रुवीकरण र प्रक्रियाको निमित्त सामाजिक रूपान्तरणको अभियान जारी राखेको पहल पनि नवीन सोचका कारण नै सम्भव भएको हो। उहाँले हरदम आफ्नो विचार, सोच र शैलीलाई सृजनात्मक ढङ्गबाट विकास गर्ने व्यक्तित्वको आफूले सधैँ उच्च मूल्याङ्कन गर्ने गरेको बताउनुभयो। मानव समाजको विकास र नवीन सोचको खोजीको क्रममा भएको हो। मानव र अरू प्रणालीबीचको अन्तर पनि विचारको निरन्तरता, विकासको प्रक्रियासँग सम्बन्धित रहेको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अहिले 21औं शताब्दीमा विज्ञानको विकाससँगै हामीले हाम्रा सोचहरूलाई अझै नवीन र तीव्रताका साथ अगाडि बढाउँदै लैजाने र त्यसले आफ्नो कर्मलाई अझै प्रभावकारी बनाउँदै लैजान केन्द्रित हुनुपर्छ, उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल कम भएपछि पेसमेकर राखिएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथेरासिस भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा राष्ट्रपति पौडेलको मुटुमा शल्यक्रिया गरेर पेसमेकर राखिएको हो। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले मंगलबार दिउँसो एक विज्ञप्ति जारी गरी राष्ट्रपति पौडेललाई 72 घण्टा नियमित निगरानीमा राख्दा पनि मुटुको चाल बेला बखतमा कम हुने देखिएपछि पेसमेकर राखिएको जानकारी दिनुभएको हो।
बझाङको केदारेश्वर गाउँपालिकामा भएको जीव दुर्घटनामा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको ज्यान गएको छ। दुर्घटनामा परि गम्भीर घाइते हुनुभएका उहाँको उपचारकै क्रममा नेपालगञ्जको कोलपुर मेडिकल कलेजमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी सहायक निरीक्षक केशव भट्टले जानकारी दिनुभयो। उहाँलाई बझाङबाट हेलिकप्टर मार्फत उपचारका लागि नेपालगञ्ज लगिएको थियो। दुर्घटनामा मन्त्री सिंह, उहाँकी श्रीमती अमृता देवी सिंह र भाउजू जानकी सिंह सहित 3 जनाको ज्यान गएको छ। दुर्घटनामा घाइते भएका जीप चालक धर्मराज जोशी र सुरक्षा गार्ड दीपक भण्डारीको नेपालगञ्जमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मन्त्री सिंह चढेको सुदूरपश्चिम प्रदेश 01001 झ 480 नम्बरको जीप धनगढीबाट बझाङ जाँदै गर्दा केदारेश्वर गाउँपालिकामा दुर्घटनामा परेको हो। सत्तारूढ नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकका लागि ठूला भेउटार र सिटी हलको आवश्यकता नभएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा शहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सांसद कार्कीले देशको कुनै पनि एउटा ठाउँमा भए पनि ऐतिहासिक, हरित र सांस्कृतिक सहर निर्माण गर्ने काममा ध्यान दिन सरकारलाई सुझाव दिनुभयो। उहाँले गरीब आवास कार्यक्रमलाई टार्ने ढंगबाट अगाडि नबढाउन पनि सरकारलाई सचेत गराउनुभयो। गाउँलाई सुविधा सम्पन्न र व्यवस्थित गाउँ निर्माण गर्ने दिशामा सरकारको ध्यान जानुपर्ने सांसद कार्कीको भनाइ छ। सत्तारूढ दलका नेताहरूले नै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा डुबान सम्बन्धी समस्या समाधानको विषय प्राथमिकतामा नपरेको भन्दै असन्तुष्टि जनाएका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सत्तारूढ नेपाली कांग्रेसका नेता बेमालेन्द्र निधि र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा डुबान समस्याको विषयले प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले भारतले ठूलो बाँध बाँधेका कारण नेपाली भूमिमा डुबानको धेरै समस्या भएको उल्लेख गर्दै ती समस्या समाधानका लागि प्रधानमन्त्रीको भारत भ्रमणमा गम्भीरताका साथ कुरा नभएको गुनासो गर्नुभयो। उहाँले डुबानबाट नेपालले ठूलो क्षति बेहोर्नु परिरहेको उल्लेख गर्दै त्यसबारेमा नेपाल सरकारले भारतसँग गम्भीरतापूर्वक कुरा राख्नुपर्ने आवश्यकता पनि औलाउनुभयो। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सरकारसँग आशावादी हुने कहीँ पनि ठाउँ नदेखिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो अवस्थामा नागरिकहरू सरकारसँग कसरी आशावादी हुने भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, केही ओली प्रधानमन्त्री हुँदाखेरि तराई पालिकाहरूमा 50 करोडसम्म बजेट गएको हो। अहिले 5 करोडदेखि 36 करोडसम्म गएको छ। नगरपालिकालाई जाने पैसा जनसङ्ख्या बस्छ 63% कसरी सम्बोधन हुन्छ? सरकारसँग कुनै भिजन प्लानिङ नभएको उहाँले जिकिर गर्नुभयो। उहाँले पनौतीमा 12 वडा मात्रै भए पनि 13, 14 र 15 वडाका लागि पनि बजेट छुट्याएको भन्दै कहाँ पर्छ त्यो भनेर प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनका स्थानीय तहका जनप्रतिनिधिलाई सहकार्य गर्न आह्वान गर्नुभएको छ। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चुनाव जितेर आएपछि दलको प्रतिस्पर्धी नभइकन जनताको सेवक भएकाले पनि मिलेर काम गर्न आग्रह गर्नुभएको हो। उहाँले धरान उपमहानगरका मेयर हर्क साम्पाङको प्रेरणाबाट चितवनमा अहिले पानी ल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, हर्क साम्पाङले धरानमा ढुङ्गा बोक्ने अभियान सुरु नगरेको भए मलाई पनि पानी ल्याउने कुरामा प्रेरणा मिल्ने थिएन। आज उहाँ विशेष कारणले उपस्थित हुन सक्नु भएन। उहाँले काठमाडौँ महानगरका मेयर बालेन शाहबाट पनि प्रेरणा लिएको बताउनुभयो। रविले नयाँ र पुराना दलबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। शिक्षा र स्वास्थ्यमा बालेनले गरेको कामबाट आफूलाई प्रेरणा मिलेको बताउनुभयो। बिस्तारै एक गर्दै देशलाई नै आत्मनिर्भर बनाउँदै जानुपर्छ उहाँको भनाइ छ। उहाँले भन्नुभयो, आज हामीले यहाँबाट एउटा अभियान थाल्यौं। म चितवनवासीलाई आह्वान गर्न चाहन्छु, आजबाट चितवनमा विदेशबाट आएका माछा र केरालाई प्रवेश निषेध गरौं। हामी यही उत्पादनमा आत्मनिर्भर बनाऊ। हामी त्यसमा आत्मनिर्भर बन्न सक्छौं। उहाँले चितवनको आफ्नो कार्यालयमा राख्न 500बाट 1 जना CIO छानिसकेको बताउँदै चाँडै नै कार्यालय उद्घाटन गर्ने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेको धरनालाई एकबद्धता जनाउन जिल्ला अदालत काठमाडौँ पुगेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार ब्यानरसहित चलाउनेको धरनामा एकबद्धता जनाउनका लागि जिल्ला अदालत काठमाडौँमा पुगेका केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आफूमाथि निर्घात कुटपिट गर्ने न्यायवी संघका कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध चलाउने सोमबार साँझदेखि धरनामा बस्नु भएको छ। धरनास्थलमा बैशाखी टेकेर पुग्नुभएका उहाँले घाम जस्तै छर्लङ्ग
घटनामा न्यायको भिख माग्नु दुःखद भएको बताउनुभयो। उहाँले आफू पीडित हो कि होइन भन्ने कुरा अदालतले भन्नुपर्ने बताउनुभयो। उहाँले अदालतले दिनलाई रात र रातलाई दिन बनाउन नहुने बताउनुभयो। उहाँले मुद्दा फिर्ता लिने कुरालाई आफूलाई नसोधिकन लिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकार अपराधीको पक्ष पोषणमा लागेको र अपराधीहरूले राजनीतिकरण गरेको बताउनुभयो। उहाँले प्राध्यापकमाथि दिनदहाडे आक्रमण हुँदा पनि न्यायको मजाक उडाइएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले अहिलेको आर्थिक मन्दीका बेलामा सरकारसँग पैसा छैन भने संसद विकास कोषको 5 करोड रुपियाँ नचाहिने बताउनु भएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी एमालेलाई पनि त्यसका लागि आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सिंहले भन्नुभयो, यदि सरकारसँग पैसा छैन भने जुन हामीलाई 5 करोड रुपियाँ दिनु भएको छ त्यो चाहिँदैन। आर्थिक मन्दीबाट देशलाई माथि उकास्नका लागि हामीलाई दिनुभएको त्यो 5 करोड रुपियाँ राप्रपाको तर्फबाट सम्पूर्ण रकम तपाईलाई नै दिन चाहन्छौँ। यो राष्ट्रिय निर्माण गर्न र घाटा बचाउनका लागि हाम्रा रविजीको पार्टीले पनि, अरू सांसदहरूले पनि, पार्टीले पनि, एमाले पनि आफूले पाउने 5 करोड दिनुहुन्छ भन्ने मलाई लागेको हो। सरकारमा रहेका पार्टीले दिने कि नदिने हो, नयाँले त दिने भनिसके। उहाँले काठमाडौँ हेटौँडा सुरुङ मार्गको लागि बजेट व्यवस्थापन गर्न पनि आग्रह गर्नुभयो। विशेष अदालतले कर फर्जिट अभियोगमा तत्कालीन पदाधिकारी चुडामणि शर्मा सहित 3 जनालाई 9 वर्षभन्दा बढी कैद सजाय तोकेको छ। शर्मा र उमेश प्रसाद ढकाललाई जनाही 9 वर्ष तथा लुबन्द ध्वज महतलाई 9 वर्ष 1 महिना कैद सजाय भएको छ। जनाही 3 जनालाई 2 अर्ब 5 करोड 23 लाख 48,949 रुपियाँ बिगो र 3 जनालाई जनाही 4 अर्ब 10 करोड 43 लाख 97,898 रुपियाँ जरिवाना भएको विशेष अदालत जनाएको छ। विशेष अदालतका न्यायाधीश श्रीकान्त पौडेल, यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले मंगलबार सजाय निर्धारण गरेको हो। यसअघि सुनाइमा उनीहरूलाई दोषी ठहर गरिएको थियो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले योग सम्पूर्ण मानिसहरूको कल्याणको साझा ज्ञान भएको बताउनु भएको छ। मंगलबार लुम्बिनीमा आयोजित योग दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले योग मानव कल्याणको साझा ज्ञान भएको बताउनुभयो। उहाँले योगलाई शारीरिक, मानसिक र स्वास्थ्यको रूपमा मात्रै जोडेर हेर्ने गरिए पनि योग आफैमा मानवीय कल्याणको साझा ज्ञान भएको बताउनुभयो। उहाँले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गरेपछि नेपाल र भारत बीचको इतिहासदेखि नै सम्बन्ध पुनर्स्थापित भएको बताउनुभयो। उहाँले सरकार नेपाल र भारत बीचको सम्बन्धबाटै अझै प्रगाढ बनाउने पक्षमा रहेको बताउनुभयो। उहाँले महेन्द्रनगरबाट नेपाल आउने हाई रुट र भैरवा हाई रुट सहजताका लागि पनि भारत सरकारसँग सकारात्मक छलफल भएको बताउनुभयो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मितमणि चौधरीले सरकारले बैंकको ब्याज दर तत्काल घटाउनु पर्ने बताउनु भएको छ। मुलुकको अर्थतन्त्रलाई राम्रो अवस्थामा ल्याउन पनि बैंक ब्याज दर तत्काल घटाउनु पर्ने उहाँले बताउनुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा शहरी विकास मन्त्रालय, अर्थ मन्त्रालय, खानेपानी मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै प्रमुख सचेतक चौधरीले बैंक ब्याज दर घटाउने र कर्जा प्रवाह बढाउने काममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत गम्भीर नभए मुलुकको आर्थिक अवस्थामा सुधार आउनै नसक्ने समेत दावी गर्नुभयो। प्रमुख सचेतक चौधरीले उहाँहरूलाई दक्ष बनाएर मात्रै वैदेशिक रोजगारमा पठाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। जिल्ला अदालत धनुषामा ढुङ्गामुढा भएको छ। गएको जेठ 7 गते ज्यान गुमाएकी जनकपुर धाम उपमहानगरपालिका 9 थापाचोक बस्ने आरती शाखा माइती पक्षले अदालत परिसरमा ढुङ्गामुढा गर्दा प्रहरीसँग झडप भएको हो। झडपमा 4 जना घाइते भएका छन्। थापाचोकका मोतीबहादुर साकी श्रीमती 22 वर्षीय आरतीको जेठ 7 गते ज्यान गएको थियो। आरतीका माइती पक्षले दाइजोका कारण उनको हत्या भएको भन्दै विरोध गरेका छन्। अनुसन्धान फितलो भएको भन्दै आरतीको माइती पक्ष लगायतले केही दिनदेखि न्यायको माग गर्दै जनकपुर धाम र काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले घटनाको निष्पक्ष अनुसन्धान र दोषीमाथि कारबाहीको माग गरेका छन्। धनुषाका एसपी विश्वराज खड्का र डीएसपी वेदप्रकाश गौतमले पीडित परिवारलाई नै कुटपिट गरेको भन्दै तत्काल कारबाही गर्नुपर्ने उनीहरूको माग छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले समाजवादी मोर्चामा रहेका दलहरूको अस्तित्वमा संकट रहेको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै समाजवादी मोर्चा बनाएका माओवादी, नेकपा एकीकृत समाजवादी, जसपा लगायतका दल अस्तित्वको संकटमा रहेको टिप्पणी गर्नुभएको हो। कांग्रेस र एमालेसँग नमिल्ने हो भने माओवादी 5 देखि 8 सिट र नेकपा एकीकृत समाजवादी 0 सिटमा आउने अवस्था रहेको उहाँले बताउनुभयो। समाजवादी मोर्चाको कुनै औचित्य नरहेको भन्दै संविधान बनाउने र संविधान च्यात्ने एकै ठाउँमा काले धेरै दिन नटेक्ने तर्क गर्नुभयो। भट्टराईले मोर्चा विगतको इतिहास बताएर गर्व गर्ने प्रौढहरूको क्लब भएको बताउनुभयो।
मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र लाइसेन्स दिन स्वीकृत दिन अर्थ समितिले सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र लाइसेन्स दिन धितोपत्र बोर्ड र नेपाली स्टक एक्सचेन्जलाई निर्देशन दिएको हो। समितिले ब्रोकरको रोकिएको लाइसेन्स प्रक्रियालाई पनि निरन्तरता दिन निर्देशन दिएको छ। समितिका ज्येष्ठ सदस्य सन्तोष चालिसेले जेठ 29 गतेको निर्णयबाट स्थगन गरिएको धितोपत्र दलाल तथा धितोपत्र व्यवस्थापन इजाजत प्रक्रिया सुरु गर्न अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाली स्टक एक्सचेन्जलाई निर्देशन दिनुभएको बताउनुभयो। उहाँले धितोपत्र दलाल तथा अनुमति पत्र दिँदा मापदण्ड पुगेका विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क रहन आग्रह गर्नुभयो। फिल्म सेन्सर बोर्डले मंगलबारबाट नयाँ नियम ल्याएको छ। अबबाट सेन्सर बोर्डमा सदस्यहरूलाई कुन फिल्मको जाँच हुन गइरहेको छ भन्ने पूर्व जानकारी नदिने भएको छ। अलभित्र पुगेपछि मात्रै सेन्सर सदस्यले जाँच हुन लागेको फिल्म बारेमा थाहा पाउनेछन्। ठूलो फिल्मको सेन्सरका क्रममा स्वयं बोर्डका पदाधिकारीले परिवार र साथीभाइ लैजानेदेखि सेन्सरको क्रममा सूचना चुइन थालेपछि यसलाई कडाई गर्न बोर्डले कसिलो नियम बनाउन लागेको हो। मंगलबार बेलुका हुने सेन्सरका लागि सदस्यलाई फिल्मको नाम बिनै बोलाइएको छ। उनीहरूलाई कुन फिल्मको सेन्सर हुँदैछ भन्ने जानकारी दिएको छैन। आफूलाई सेन्सरका लागि बोलाइएको तर कुन फिल्मको हुँदैछ भन्ने जानकारी नदिएको सेन्सर बोर्डका एक सदस्यले जानकारी दिए। तर मंगलबार नेपाली फिल्म प्रस्त्रीको सेन्सर गर्ने तयारी छ। प्रस्त्री निर्देशक सूरज पाण्डेले आफ्नो फिल्मको सेन्सर हुन लागेको बताएका थिए। यसअगाडि फिल्मको नाम भनेरै सदस्यलाई जाँच प्रक्रियामा बोलाउने नियम थियो। विपदका घटनाहरूबाट यस वर्ष हालसम्म 10 जनाको ज्यान गएको छ। यस वर्ष मनसुन सुरु भएसँगै विपदका घटनाबाट हालसम्म 10 जनाको ज्यान गएको हो। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपदका घटनाबाट हालसम्म 10 जनाको ज्यान गएको जानकारी दिनुभयो। यस्तै 6 जना घाइते, 26 जना बेपत्ता र 54 घर पूर्ण रूपमा क्षति भएको पनि उहाँले बताउनुभयो। उहाँले असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण शङ्खासुबा, ताप्लेजुङ र पाँचथर जिल्लामा बढी असर परेको बताउनुभयो। नागरिकताको माग गर्दै काठमाडौँको माइतीघरमा आन्दोलनरत सर्वसाधारणमाथि प्रहरीले बल प्रयोग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको भन्दै नागरिकता पीडित संघर्ष समितिले माइतीघरमा प्रदर्शन गरिरहेको छ। मंगलबार भने प्रहरीले उक्त आन्दोलनमा हस्तक्षेप गरेको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरिएको भन्दै प्रहरीले बल प्रयोग गरेको हो। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकमा जन्मसिद्ध आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था छ। तर उक्त व्यवस्था कार्यान्वयन नहुँदा जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तान नागरिकता विहीन छन्। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले नेपाल सरकारले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्धन समितिलाई प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा समितिमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री साउदले उक्त कुरा बताउनु भएको हो। उहाँले भारतले बनाएको नयाँ संविधान भवन भित्र राखेको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका नेपाली भूभागहरू पनि समेटिएको विषय भारत सरकारको आधिकारिक धारणा आएको बताउनु भयो। उहाँले अखण्ड भारतको नक्सा म्युरलमा सम्राट अशोकको समयमा साम्राज्यको फैलावट जनाइएको भनी नक्सामा लेखिएको र राजनैतिक विषय नभएको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा भारतका विदेश मन्त्रीबाट आएको बताउनुभयो। मन्त्री साउदले अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुराकानी गरी प्रतिवेदन पाउन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन गरिसकेको समितिलाई स्पष्ट पार्नुभयो। उहाँले अखण्ड भारतको नक्सा भन्दा पनि चित्र भएको बताउनुभयो। उहाँले अखण्ड भारतको नक्साको विषयमा आफूले संचार माध्यममा नेपाल सरकारलाई स्पष्ट आधिकारिक जानकारी नआई बोल्न नमिल्ने भएकाले पनि जानकारी नभएको बताएको स्पष्ट पार्नुभयो। सभामुख देवराज घिमिरेले मन्त्रालयगत कार्यक्रम समावेश भएको पुस्तकहरूमा प्रदेशको नाम राख्न सरकारलाई निर्देशन दिनुभएको छ। शहरी विकास मन्त्रालयबाट वार्षिक रूपमा सम्पादन हुने कार्यक्रम समावेश गरिएको पुस्तकमा लुम्बिनी प्रदेशको नाम समावेश नभएपछि नेकपा एमाले नियम आपत्ति गरेको थियो। शहरी विकास मन्त्री सीता गुरुङले यदि त्रुटि भएको रहेछ भने सच्याउने बताउनुभयो। सभामुखले सरकारको प्रतिबद्धता आइसकेकाले पनि छलफल अगाडि बढाउने बताउनुभयो। तर एमाले सांसद छविलाल विश्वकर्माले
प्रदेश सभाले राखिसकेको नाम बजेट पुस्तिकामा नराख्नु संविधान विपरीत हुने बताउनुभयो। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रदेशको नाम छुट्याउनु सरकारको गल्ती भएको बताउनुभयो। तर सभामुखले रुलिङ गरिसकेपछि पनि आफूले भने अनुसार नै रुलिङ हुनुपर्छ भनिरहेको हो भने अर्कै ठाउँमा पुग्ने बताएपछि सभामुखले प्रतिनिधि सभाको बैठक रोकेर दलका प्रतिनिधिहरूको छुट्टै छलफल राख्नुभयो। दलका प्रतिनिधिसँगको छलफल पछि पुनः सुरु भएको संसद बैठकमा सभामुख घिमिरेले मन्त्रालयगत कार्यक्रम समावेश पुस्तिकामा प्रदेश सभाबाट पारित भएको प्रदेशको नाम छुटेको भए तत्काल सच्याउन निर्देशन दिनुभयो। नागरिकताको माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शनमा उत्रेका एक युवक बेहोस भएका छन्। नागरिकता पीडित संघर्ष समितिले माइतीघरमा गरेको प्रदर्शनमा सहभागी एक युवा बेहोस भएका हुन्। उनलाई अस्पतालमा उपचारका लागि लगिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको भन्दै प्रदर्शन भएको हो। निषेधित क्षेत्रमा प्रदर्शन भएको भन्दै प्रहरीले बल पनि प्रयोग गरेको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकमा जन्मसिद्धका आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था छ। सामाजिक विकास समाज अनाम नगरले धोबी खोलाको सरकारी जग्गा गुठी लगेर हिनामिना गर्न खोज्ने काठमाडौँ महानगरपालिका 29 वडा नम्बरका वडाध्यक्ष कुश ढकाललाई तत्काल निलम्बन गरी कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समाजले उक्त घटनाको सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, CIB काठमाडौँ महानगरपालिकाको ध्यानकर्षण गराएको हो। वडाध्यक्ष ढकालले साबिक बानेश्वर महादेव स्थान वडा नम्बर 5 किता नम्बर 143 को जग्गा मध्येकै स्थानीय समुदायको हितमा प्रयोग हुँदै आएको साबिक धोबी खोलाको सरकारी जग्गालाई नक्कली गुठियार र मोही खडा गरी गुठीको नाममा दर्ता गरी झण्डै 2 अर्ब मूल्य पर्ने धोबी खोलाको 12 रोपनी भन्दा बढी जग्गा बिक्री गरी खाने योजनाका साथ सरजमिन मुचुल्का खडा गरी कालमोचन गुठी शाखा कार्यालय त्रिपुरेश्वरमा दर्ताका लागि 77 साल फागुन 9 गते सिफारिस गरी आफ्नो पदीय मर्यादा भुलेको आरोप लगाउनु भएको छ। धोबी खोला सरकारी जग्गा गुठीमा लगेर हिनामिना गर्न संलग्न हुनु भ्रष्टाचार भएको भन्दै वडाध्यक्ष ढकाललाई तत्काल निलम्बन गरी छानबिन गर्न समेत आग्रह गरिएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर आउँदो शुक्रबार हुने भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो शुक्रबार प्रत्यक्ष प्रश्नोत्तर गर्नुहुने भएको छ। सभाको मंगलबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा निवाली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम शुक्रबार हुन लागेको जानकारी दिनुभएको हो। उहाँले प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमका लागि सबै सदस्य संख्यालाई बढानुक्रम अनुसार हरेक समूहमा 15 जना सदस्य रहने गरी जम्मा 17 समूहमा विभाजन गरेको बताउनुभयो। यो महिना भने समूह 1 मा रहेका प्रतिनिधि सभा सदस्यहरूको पालो रहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध जिल्ला अदालत काठमाडौँ बाहिर प्रदर्शन भएको छ। वृहत नागरिक आन्दोलनको ब्यानरमा भएको प्रदर्शनमा चलाउने स्वयं सहभागी हुनुभएको थियो। प्रदर्शनमा सहभागीहरूले विद्यालयमा हुने अपराधीकरणको अन्त्य गरौं, न्याय हराए कहाँ जाने जस्ता नारा लेखिएको प्ले कार्ड बोकेका छन्। उपप्राध्यापक प्रेम चलाउनेमाथि 20 असोज 2077 मा आक्रमण भएको थियो। उनीमाथि आक्रमण गरेको अभियोगमा नेभी संघका हरियाचार्य योगेन्द्र रावल लगायत विरुद्ध दायर भएको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। सरकारले त्यही मुद्दा फिर्ता लिने निर्णय गरेकाले चलाउनेले सोमबारबाट अनसन सुरु गर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले संघीय संसद भित्र नै भएको व्यथितिबाट आफूहरू लज्जाबोध भएको टिप्पणी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले संसद सचिवालयका कर्मचारीलाई खाजा भत्ता समेत हुने तर 12 घण्टा काममा खटिएका मर्यादापालकहरूको पनि 1 पैसा पनि भत्ता नहुने विभेदले आफूहरूलाई लज्जाबोध गराएको बताउनु भएको हो। यसैगरी उहाँले संघीय संसद सचिवालयमा छानो टाल्नका लागि आएको पैसा र डीप बोरिङका लागि निकासा भएको रकम खर्च नभएकाले त्यसको छानबिन गर्न सरकार र सम्बन्धित निकायसँग माग गर्नुभयो। व्यथितका कुराहरू गरिरहँदा मित्र राष्ट्र चीन सरकारले बनाइदिएको यो बिल्डिङ शहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो बिल्डिङको व्यथिति कुरा उठाउँदैछु। शहरी विकास मन्त्रालयका छानो टाल्नका लागि बजेट आउँदो रहेछ। यो वर्ष पनि चाहिन्छ। यही कम्पाउन्डभित्र पानीको समस्या समाधान
समाधान गर्न डिपोरिङ खोलिएको रहेछ। पानी आउँदैन, भुक्तानी भएछ। उहाँले भन्नुभयो यही भित्र संसद सचिवालयका कर्मचारीको खाजा भत्ता छ। मर्यादापलक दाजुभाइ दिदीबहिनीहरूको 12 घण्टासम्म यहाँ ड्युटी गर्नुहुन्छ। उहाँहरूलाई 1 पैसा पनि भत्ता पनि छैन। यो विभेद यही भित्र भएको विभेद व्यतिथि आँखा अगाडिको यो व्यतिथि हेरिँदा चाहिँ लज्जाबोध हुन्छ। म सरकार र सम्बन्धित पक्षको गम्भीर ध्यानकर्षण गराउन चाहन्छु, उहाँको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल स्काउटले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय सफलता हात पारेको बताउनु भएको छ। मंगलबार नेपाल स्काउटको 72औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल स्काउटले दक्षिण एसियामा स्काउटमा सबैभन्दा बढी सदस्यता लिन सक्नु साथै अन्तर्राष्ट्रिय स्काउटका कार्यक्रमहरू नेपालमा सञ्चालन गर्नुले पनि स्काउटले राम्रो काम गरिरहेको प्रमाणित हुने बताउनुभयो। उहाँले कोरोना महामारीका बेलामा पनि स्काउटले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले देशमा आइपर्ने प्राकृतिक एवं अन्य विपदको समयमा विपद व्यवस्थापन र प्रभावितको उद्धार कार्यका लागि लाग्न नेपाल स्काउट सदैव अग्रमोर्चामा रहँदै आउनु राम्रो भएको भन्दै अझै यसलाई अगाडि बढाउँदै लैजानुपर्ने बताउनुभयो। जनवरी 1, 2023 देखि सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बुधबार पहिलो अन्तर्राष्ट्रिय उडान हुने भएको छ। चिनिया जहाज सिचुआन एयरलाइन्स 130 जना यात्रु बोकेर पहिलो पटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भएको हो। चीनको छेन्दु तियानफु अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर उडान भरेर जहाज बुधबार 9:30 बजे पोखरा विमानस्थलमा अवतरण गर्ने कार्यतालिका रहेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। उक्त जहाज 1 घण्टा पोखरामा होल्ड भएर फेरि काठमाडौँ नै जाने र सोही दिन चीन फर्कने समेत निरौलाको भनाइ छ। खास गरी दक्षिण एसियामै पहिलो पटक पोखरामा आयोजना गरिएको ड्र्यागन बोट रेस फेस्टिभलको अवसरमा चार्टर फ्लाइट हुन लागेको हो। पोखरा महानगरपालिका, चिनिया दूतावास र पर्यटन बोर्डको संयुक्त कार्यक्रममा असार 8 र 9 गते पोखरामा बोट रेस आयोजना हुँदैछ। सोही बोट रेस कार्यक्रमका लागि खेलाडीसहित 120 भन्दा बढी चिनिया पर्यटकहरू उक्त जहाज मार्फत नेपाल आउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपप्राध्यापक प्रेम चलाउनेलाई न्याय दिन र पीडक नेवी संघका विद्यार्थीहरूलाई दण्डित गर्न सरकारसँग माग गर्नु भएको छ। आक्रमणमा संलग्नलाई लागेको मुद्दा फिर्ता लिने सरकारको निर्णयप्रति उहाँले आपत्ति समेत जनाउनु भयो। मंगलबार प्रतिनिधि सभाको बैठकको सुन्ने समयमा बोल्दै उहाँले भन्नुभयो विश्वविद्यालय जस्तो क्षेत्रमा यसरी गुण्डागर्दी शैलीमा प्रसन्न हुने गरी कुट्नेहरूलाई नछाडौं। म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, कृपया यो गल्ती सच्याउनुहोस्, पीडितलाई न्याय दिनुहोस्। त्रिभुवन विश्वविद्यालयका समाजशास्त्रका उपप्राध्यापक चलाउनेलाई विश्वविद्यालय परिसरमै 2077 साल असोज 20 गते आक्रमण भएको थियो। उनीमाथि आक्रमण गरेको अभियोगमा नेवी संघका कार्यकर्ताहरू जिल्ला अदालत काठमाडौँको अदालतमा मुद्दा विचाराधीन छ। सरकारले यही मुद्दा जेठ 30 गते फिर्ता लिने निर्णय गरेपछि चलाउनेले सोमबारबाट अनशन पनि सुरु गर्नु भएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रूटबारे छलफल सकारात्मक दिशामा अगाडि बढिरहेको बताउनु भएको छ। मंगलबार लुम्बिनीमा आयोजित योग दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भारत र नेपाल सरकारबीच हवाई रूट बारेमा भइरहेको छलफल सकारात्मक रूपमा अगाडि बढेको र सकारात्मक नतिजा आउने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले दुई देश बीचको सांस्कृतिक सम्बन्धलाई अझै बढी आवश्यक रहेको र सोही अनुसार भारत अगाडि बढिरहेको बताउनुभयो। उहाँले पछिल्लो समय योगा नेपाल र भारतमा मात्रै नभइकन विश्वभर नै फैलन खुसीको विषय भएको बताउनुभयो। नागरिकता समस्या समाधानको माग गर्दै आमरण अनसनमा बसेका माओवादी केन्द्रका केन्द्रीय सदस्य राजकुमार शर्मा अस्पताल भर्ना हुनुभएको छ। 5 दिनदेखि माइतीघर मण्डलमा आमरण अनसन बस्दै आएका नेता शर्माको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि रातिबाट वीर अस्पताल भर्ना गरिएको हो। शर्माकी श्रीमती इन्दु शर्माले राति सुगर र प्लेटलेस बढेका कारण सरकार पक्षले नै अस्पताल भर्ना गरेको बताउनुभयो। उहाँले प्लेटलेस अलि सुधार आए पनि सुगर कन्ट्रोलमा नआएको बताउनुभयो। नेता शर्मा अझै आमरण अनसनमा नै हुनुहुन्छ। डाक्टरले मुखबाट खानाका लागि आग्रह गरे पनि नेता शर्माले आफू आमरण अनसनमा बसेका कारण माग पूरा नभएसम्म खाना नखाने अडान लिनु भएको छ। डिस्चार्ज भएमा पुनः माइती घरमा नै गएर अनसन बस्ने उहाँको तयारी छ। माइती घरमा अनसन बस्दै आएका शर्मालाई त्यहाँ टेन्ट बनाउन दिएन। पानीमै रुच्दै भिज्दै अनसनलाई निरन्तरता दिएका कारण झन बिरामी परेको श्रीमती शर्माको भनाइ छ। संसदबाट पारित नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको थियो, तर सर्वोच्च अदालतमा त्यस विरुद्ध परेको रिटमा सुनाई हुँदा अदालतले मुद्दामा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो।
गायक राजेश पाल राईले पहिलोपटक छोरा साइरमलाई औपचारिक रूपमा चिनाएका छन्। विवाह र छोराबारे मौन रहेका उनले मंगलबार पहिलोपटक छोरा साइरमलाई समर्पित गर्दै गीत सार्वजनिक गरेका हुन्। ह्याप्पी बर्थडे साइरम भन्दै उनले लिरिकल शैलीमा जन्मदिनको गीत ल्याएका हुन्। छोराको पहिलो जन्मदिनमा ल्याएको यो गीतमा राजेश पालले छोराप्रतिको प्रेम र माया दर्शाएका छन्। भिडियोमा छोराको तस्बिर पनि समावेश गरिएको छ। राजेश पालकै संगीत र स्वरमा रहेको गीतमा अग्नि साम्पाङ राईको शब्द रहेको छ। राजेशकै आफ्नो स्टुडियोमा रेकर्ड भएको यो गीत विशुद्ध छोराप्रति समर्पित छ। तुलसी घिमिरे निर्देशित फिल्म दर्पण छाया 2 की अभिनेत्री सारा कार्कीले प्रेमीसँग टिकाटालो गरेकी छन्। आइतबार अमेरिकामा आयोजित समारोहमा यी दुईले एंगेजमेन्ट गरेका हुन्। यही फिल्मका डेब्यू कलाकार फिरोज तिमसिनासँग उनी केही समयदेखि प्रेम सम्बन्धमा थिइन्। यो फिल्म बक्स अफिसमा असफल भए पनि यी दुईको प्रेम सम्बन्धले भने त्यसैता निरन्तरता पायो। दुवैले सामाजिक सञ्जालमा इन्स्टाग्राममा फोटो शेयर गरेका छन्। सधैँभरिका लागि नयाँ सुरुवात लेख्दै साराले तस्बिर शेयर गरेकी छिन्। एंगेजमेन्ट औठी देखाउँदै उनीहरूले रोमान्टिक तस्बिर पनि सार्वजनिक गरेका छन्। दर्पण छाया 2 मा साराको शीर्ष भूमिका रहेको थियो। फिल्म असफल भएपछि उनी अमेरिकातिर लागिन्। फिरोज भने नेपालमा रहँदा भोइस अफ नेपाल र नेपाल आइडल जस्ता रियालिटी शोमा व्यस्त थिए। भारतको मणिपुर राज्यमा फैलेको जातीय आतंकका कारण त्यहाँको जनजीवन अत्यन्तै जटिल बनेको छ। 1.5 महिना भन्दा बढी समयदेखि बढिरहेको आतंकका कारण 100 जना भन्दा धेरैको ज्यान गएको छ। आतंकका कारण 390 जना घाइते भएका छन् भने 50,000 भन्दा धेरै मानिस आश्रय स्थलमा पुगेका छन्। यो भन्दा ठूलो संख्यामा मानिसहरू आफ्नै घर र समुदायमा कष्टकर जीवन जिउन बाध्य भएको बीबीसी हिन्दीले जनाएको छ। अहिले फरक जातका मानिससँग बोलचाल समेत बन्द भएको र यसले समुदायमा विभाजन गरिरहेको बीबीसी हिन्दीको अवलोकन प्रतिवेदनमा उल्लेख छ। जातीय आन्दोलनमा अहिले धार्मिक द्वन्द्वमा परिणत भएको पनि बताइएको छ। 508 वटा भन्दा धेरै गिर्जाघरमा आगजनी भएको छ। धार्मिक अगुवा लक्षित आक्रमण बढेको स्थानीयहरूले बताएको बीबीसी हिन्दीले जनाएको छ। मणिपुर राजधानी इम्फालमा रहेको उच्च अदालतले सरकारलाई राज्यको सबैभन्दा ठूलो समुदाय मैतेईलाई पनि जनजातिको हैसियत दिन आदेश दिएपछि मैतेई र कुकी समुदाय बीच झडप सुरु भएको हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौं भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनु होला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौं। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।